हामीले केवल दयालु भगवान हुनुहुन्छ, पुरुषोत्तम भगवान, बहुत दयाको सागर हुनुहुन्छ भगवान श्रीमन नारायण। ती नारायण भगवानको आराधना यदि हामीले गर्यौं भने लक्ष्मी हामीसँग प्रसन्न हुनुभयो। तर यदि हामीले सोच्नुहोस् लक्ष्मीको मात्रै आराधना गर्यौं, लक्ष्मीलाई मात्रै पुकार्यौं भने फेरि नारायण सजिलै प्राप्त हुनुहुन्न। हेर्नुहोस्, एउटा राम्रो कुरो छ, जो नारायण हुनुहुन्छ उहाँ स्वयं विष्णु, जो विष्णु उहाँ नारायण। जो लक्ष्मी माता हुनुहुन्छ, जब चाहिँ कलियुगको बास चाहिँ 4 ठाउँमा छ, अन्तिममा सुनमा पनि भगवान जो महाराज सुकदेवले राजा परीक्षितलाई जो कथा सुनाउनु भएको छ, ती राजा परीक्षितले कलियुगमा पनि सुनको बास होस् भन्नुभएको छ। एउटा नारायणको म परिचय मात्रै गराउन खोज्दैछु, केवल नारायणको बारेमा परिचय सुन्छौँ हामी आज, उहाँको महिमाको बारेमा सुन्छौँ। उहाँ नारायण कहाँसम्मको दयालु। जब भृगु जो हुनुहुन्थ्यो, हेर्नुहोस्, भृगु ऋषिले आएर लात मार्नु भएको थियो, लातको बदलामा पनि भगवानले के भन्नुभयो भन्दा, बाबु भृगु कतै तिमीलाई चोट त लागेन। यो भगवान हुनुहुन्छ। माताहरू आफ्नो पुत्रले जस्तो व्यवहार गरून्, तर आमाहरूको हृदयमा सधैँ सन्तान हुन्छन्, सधैँ सन्तानहरूलाई प्रेम गर्नुहुन्छ आमा बुबाले। प्रेममा कहिल्यै पनि कमी हुँदैन। पुत्र कुपुत्र हुन सक्छ अरे सज्जन, तर माता कुमाता कहिल्यै हुनुहुन्न अरे। पुत्र कुपुत्र हुन सक्छ। एउटा कथा सुनाउँछु, भगवान पनि कहिल्यै पनि निष्ठुरी हुनुहुन्न भक्तको लागि। भक्तको लागि त नारायण बहुत दयालु हुनुहुन्छ। मेरो भक्तलाई कुन कुरा चाहिएको छ त्यो कुरा भगवानले प्रदान गर्नुहुन्छ। तर निष्ठुरी त हामी भक्त छौँ। जबसम्म दुःख पर्दैन, जबसम्म अप्ठ्यारो पर्दैन, आपत्ति आउँदैन, विपत्ति पर्दैन, तबसम्म भगवानलाई टाढा छोड्छौँ। जुन दिन आपत्ति विपत्ति आउँछ तब मात्रै भगवानलाई भज्छौँ हामी छौँ। हेर्नुहोस् सज्जन, तर ईश्वर दयालु हुनुहुन्छ। ईश्वर त आमाको रूपमा हुनुहुन्छ। आमा कस्तो? एउटा कहानी छ, हेर्नुहोस्, एउटा छोटो कहानी सुनाउँछु। घरमा आमा छोरा 2 जना हुनुहुँदो रहेछ। आमा र छोरा मात्रै बस्ने। आमाले छोरालाई बहुत प्रेम गर्नुहुन्थ्यो। कुन आमा त्यस्तो हुनुहुन्छ धरतीमा जसले आफ्नो सन्तानलाई प्रेम गर्नुहुन्न भन्ने कथा सुन्न पाइन्छ। जसले पनि आफ्नो सन्तानलाई प्रेम गर्नु नै भएको हुन्छ। आमाले धेरै प्रेम गर्नु हुँदो रहेछ आफ्नो सन्तानलाई। तर सन्तान जो थियो आमालाई प्रेम नगर्दो रहेछ। सन्तानले पनि आमा बुबालाई प्रेम गरेकै हुन्छ भन्ने चाहिँ हुँदैन सज्जन। हामीले प्रेम गर्छौँ, यसको बदलामा हामीलाई पनि प्रेम प्राप्त भइरहेको छ भन्ने चाहिँ हुँदैन। तर हामीले यदि भगवानको भक्ति गऱ्यौँ भने भगवानले चाहिँ हामीलाई प्रेम पनि गर्नुहुन्छ, रक्षा पनि गर्नुहुन्छ। यो दुनियाँको मान्छेको मतलब बुझ्न सकिँदैन। दुनियाँको मान्छे स्वार्थी हुन्छन्, तर परमात्मा स्वार्थी हुनुहुन्न। परमात्मा त भक्तले जुन कर्म गरेको छ त्यो फल त जसरी पनि दिनुहुन्छ। उहाँले फल दिने बेलामा कहिल्यै पनि कसैलाई घटी कसैलाई बढी, यो मेरो आफ्नो हो, यो मेरो पराई, यो भगवानले कहिल्यै पनि गर्नुहुन्न। हेर्नुहोस्, आमा र छोरा 2 जना बस्नुहुन्थ्यो। आमाले आफ्नो छोरोलाई धेरै प्रेम गर्नुभएको रहेछ, तर छोरोले गरेका थिएनन्। समय बित्दै गयो सज्जन। आमा जो हुनुहुन्थ्यो, आमा अन्धी हुनुहुँदो रहेछ। आमाको नेत्र रोइनछ, आँखा। त्यस पछाडि जो पुत्र थियो त्यो सानो हुँदाखेरि आमाले स्कुल पुर्याउनुहुन्थ्यो, आमाले स्कुलबाट फर्काएर ल्याउनुहुन्थ्यो। यसरी गर्दै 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 छोरालाई पढाउँदै जानुभयो। छोरो बढ्दै गयो। छोरो बढ्दै गइसकेपछि तँलाई स्कुलमा छोड्न आउने अन्धी को हो भनेर साथीहरूले सोध्न थालेछन्। तब त्यो पुत्रले मेरो आमा भनेछ। अनि जति साथीहरू थिए ती साथीहरू त्यो व्यक्तिसँग बोल्न छोडेछन्। त्यस पछाडि उसले सोचो मेरो साथीहरू मसँग बोल्न छोडे, अब म आमा को परिचय दिन बन्द गर्छु भनेर त्यो पुत्रले आफ्नी आमाको परिचय दिन बन्द गर्यो अरे। आमा चाहे दुखी हुन्, आमा चाहे सुखी हुन्, आमा जस्तो भए पनि आमा त आमा हुन् अरे सज्जन। आमा जस्तो अरू केही पनि कुरो प्राप्त हुँदैन अरे दुनियाँमा।
आमालाई नै पहिलो नम्बरमा देवता भनेर भनियो। आमाको महिमाको बारेमा वर्णन गरियो। आमाको महिमाको बारेमा शास्त्रहरूले लेखिदिए कुराहरू। अनि त्यो पुत्र जुन थियो नि सज्जन, त्यो पुत्रले आमाको परिचय दिन बन्द गरेछ। एक दिनको कुरा हो, सन्तान पढ्दै गयो, योग्य व्यक्ति बनेछ, धेरै पढो। त्यस पछाडि स्कुलबाट उसलाई अरू ठाउँ गएर पढ्नको लागि आदेश दिनुभएछ। पढ्नको लागि अर्कै ठाउँ गयो। त्यति बेला उसले आमालाई म जान्छु भनेर पनि भनेनछ, आफै गयो। गएर उता पढो, उसले उतै विवाह गरेछ। विवाह गरेको खबर पनि आफ्नो आमालाई बताएन। उतै सन्तान पनि भएछन्, त्यो खबर पनि उसले आफ्नी आमालाई बताएनछ। आमा बिचरा घरमा हुनुहुन्छ। छोरो कुनै न कुनै दिन त आउला, छोरो कुनै न कुनै दिन त फर्केर आउला। सज्जन, धरतीमा जसको जन्म भएको छ नि, उनले दुईटा कुरालाई जीवनमा कहिल्यै पनि भुल्नु हुँदैन रे। एउटा जन्म दिने आमा, अर्को जन्मिएको जन्मस्थान जन्मभूमिलाई। जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। पैसा कमाउनको लागि मान्छेले जहीँ पनि जानुपर्छ, धन सम्पत्तिको चाहना राखेर मनुष्य जहाँसुकै पनि जान्छ, तर उसले दुईटा कुरालाई कहिल्यै बिर्सनु भएन। पैसा जति नै कमाए पनि आफ्नी आमालाई भुल्नु भएन, आफू जन्मेको ठाउँलाई भुल्नु भएन। लक्ष्मणले दाजु यतै बसौँ न भनेको बेलामा भगवान् श्रीरामले भन्नुभएको थियो, अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते। ए लक्ष्मण, यो सुनको लङ्काले के दिन्छ र आखिरी? भोकमरी लागेको बेलामा सुन चबाउने होइन, भोकमरी लागेको बेलामा सुन खाने होइन। यो सुनै सुनको लङ्कामा बस्नु र एउटा झुपडीमा बस्नु एकै त हो नि। तर यो सुनै सुनको लङ्कामा बसेर जो चाहिँ आमाबाट पनि वञ्चित भएर, परिवारबाट पनि वञ्चित भएर, र जुन चाहिँ जन्मभूमि छ त्यो भूमिबाट पनि वञ्चित भएर बस्नु पनि के बस्नु हो र? जननी र जन्मभूमिश्च स्वर्गादपि गरियसी। जन्म दिने आमा र जुन जन्मिएको भूमि छ त्यो त स्वर्गभन्दा पनि बढी छ, स्वर्गको भन्दा पनि धेरै ठुलो महिमा रहेको छ, महत्त्व रहेको छ भनेर यहाँनिर वर्णन गर्नुभएको छ। त्यस कारणले गर्दा यो दुईटा कुरालाई कहिल्यै त्याग्नु हुँदैन रे सज्जन। एउटा जन्म दिने माता, अर्को जन्मिएको स्थान जन्मभूमि, यो दुईटा कुरो कहिल्यै छोड्नु भएन। सदा सर्वदा जानुपर्छ मौका मिलेको बेला। अनि त्यो पुत्र गयो, त्यो पुत्रले कहिल्यै पनि आफ्नी आमालाई चिठी कहिल्यै पठाएनछ, केही पनि गरेन। आमा भने पर्खिरहनु भएको छ, मेरो छोरो आउँछ कि भन्दै छोरो फर्किएर आउँदै आएन। नआएपछि आमाले सोच्नुभयो अब छोरो आएन, के गर्ने? मृत्युको अवस्थामा पुग्नु भएछ, अब मर्न लाग्नु भएछ। आमा तडपिन लाग्नुभयो, छटपटिन लाग्नुभयो। त्यो बेला एउटा कागजमा एउटा चिठी लेख्नु भएछ। अनि चिठी चाहिँ छिमेकीलाई भन्नुभएछ, यो चिठी यदि कुनै दिन मेरो पुत्र फर्किएर आयो भने उसलाई दिनु होला है। त्यति भन्नुभएको थियो। आमाको त्यही बेला प्राण गएछ। अब खबर कसरी गरून्? गाउँकाले खबर पनि गरेनछन्। सबै गाउँका मिलेर लिएर गएछन्, जलाइदिएछन्। कर्म कसै न कसैले गरिदिएछ। आए, घरमा बसे। समय बित्दै गयो। स्कुलबाट त्यो जो छोरा थियो, जो पढ्नको लागि भनेर गएको थियो, त्यो छोरालाई बोलाइएछ। किनकि राम्रो पढेको विद्यार्थी थियो, योग्य विद्यार्थी थियो। उसलाई बोलाएर राखौँ भनेर एक दिनको लागि बोल्नको लागि भनेर बोलाउनु भयो। बोलाएपछि छोरा एक्लै आए। छोरा आएर त्यहाँनेरि स्कुलबाट जब भाषण बोल्न सुरु गरे, हेर्नुहोस्, आफ्नो केही प्रस्तुति दिन जब सुरु गरे, त्यति बेला प्रस्तुतिमा उसले आँखा घुमाए, यता घुमाए, उता घुमाए, सबैतिर चौतर्फी आँखा घुमाए, तर पनि आफ्नी आमालाई देख्न सकेन। खोजी धेरै गरे, तर पनि आमालाई यो आँखाले देख्न सकेन। महत्त्व पानीमा जबसम्म माछा हुन्छ तबसम्म माछाले पानीको महत्त्व बुझ्न सक्दैन। जब माछा पानीबाट बाहिर आएर तडपिन थाल्छ तब त्यो पानीको महत्त्व बुझ्न थाल्छ। त्यस कारणले गर्दा महत्त्व त हुन्छ सज्जन, दुवै क्षण हुन्छ। आमा बुबा हुन्जेल पनि महत्त्व हुन्छ, तर महत्त्व कम बुझ्छौँ। आमा बुबा गइसकेपछि हामीलाई अब महत्त्वको धेरै ख्याल लाग्छ।
मेरो आमा भएको भए यस्तो गर्थेँ, बुबा भएको भए यस्तो गर्थेँ। आमा बुबाको कुरा गरेरै समय बित्छ। जुन दिनसम्म घरमा बुबा हुनुहुन्छ त्यो दिनसम्म सन्तानले कुनै व्यवहार सम्बन्धी मान्छेको मृत्यु हुँदाखेरि जाने मलामी, कसैलाई गर्नुपर्ने साथ सहयोग सेवा केही पनि उसलाई थाहा हुँदैन। सबै बुबाले एउटा घरको ठुलो खम्बा बनेर थामिदिनु भएको हुन्छ। जुन दिन घरको बुबाको मृत्यु हुन्छ त्यो दिनदेखि पछाडि त्यो पुत्रमा धेरै जुन लोड छ, धेरै भार उसमा आएर थपिन्छ, जसलाई चाहिँ सहन गर्न पनि अति गाह्रो हुन्छ सज्जन। त्यो कुरो वर्णन गरिएको छ। हुँदा सस्तो लाग्छ, तर जब हुनुहुन्न तब यसको महिमा, यसको महत्त्व हामीले धेरै बुझ्छौँ। तर त्यति बेला बुझेको महत्त्वले हामीलाई केही दिँदैन। जब यो व्यक्ति आएर आफ्नो भाषण दिन थाली तब आफ्नो नेत्रबाट आमालाई खुब खोजे उसले। आमालाई देख्छु कि, आमालाई प्राप्त गर्न सक्छु कि, आमालाई देख्छु कि, यही ध्येय यही सोचाइले आमालाई खोजिरहे। तर पनि नेत्रले आमालाई ठम्याउन सकेन, आमालाई देख्न सकेन। त्यस पछाडि उसले विचार गर्यो आफ्नै घरमा जानु पर्यो। आमा घरमा त हुनुहुन्छ होला, घरमै गएर भए पनि आमालाई भेट्छु भनेर घरमै निस्किनु भएछ। घरमा जाँदाखेरि घर एकदमै जब घारीहरू उम्रेको रहेछ, झारहरू उम्रेको रहेछ, तर त्यो घरमा कुनै दिन आमा हुनुहुन्थ्यो। घर उज्यालो थियो। अहिले घर त छ तर आमा हुनुहुन्न, घर अँध्यारो छ। घरलाई तब मात्र घर भनिन्छ जब घरमा आमा हुनुहुन्छ। त्यो पुत्र गयो, पुत्र गएर हेर्यो आफ्नी आमालाई कतै देखेन। तब छिमेकी भएको ठाउँमा गएर सोध्यो छिमेकीलाई, मेरी आमा कता जानुभयो, देख्नुभयो? छिमेकीले भन्नुभएछ, तिम्री आमाले यो धरती छोडेर बिदा भइसक्नु भएको छ। तिमी जस्तो पुत्रलाई धिक्कार छ, जसलाई पढाउनको लागि आफ्नी आमाले यति मेहनत गर्नुभएको छ। ती आमाको बारेमा तिमीले केही बुझेको छैनौ। जसको निमित्त प्राण दिएर आफ्नो सन्तानको उज्जवल भविष्यको कामना गर्नुभयो, त्यस्ती आमालाई तिमीले एकपटक पनि सम्पर्क गर्न सकेनौ। यसरी गाउँकोले भने र एउटा जुन चिठी थियो त्यो चिठी उसको हातमा लगाइदिएछन्। लाउ यो चिठी पढ। जब उसको हातमा चिठी आयो, उसले जति बेला सुन्ने बित्तिकै उसको आँखाबाट आँसु पनि आयो। मेरी आमाले धरती छोडेर जानुभयो अरे, किन नआओस् पनि। आमाले धरती छोडेर जाँदा आँसु आयो। जब उसले त्यो चिठी पढ्नको लागि प्रारम्भ गर्यो, चिठीमा लेखिएको रहेछ, बाबु मलाई तिमीले अपमान गर्थ्यौ, कुन कारणले थाहा छ? अन्धी भनेर अपमान गर्थ्यौ। तिमीलाई मैले कहानी केही पनि बताएको छुइनँ। तिमीलाई कुनै कथा कहानीको बारेमा थाहा छैन। तिमी जन्मिँदाखेरि तिम्रो बुबा हुनुहुन्न थियो। तिमी पेटमै भएको बेलामा तिम्रो बुबाको मृत्यु भएको थियो। त्यो पनि रोगले गाँजिएर, रोगमा रहेर मृत्यु भएको थियो। पिताजी रोगाएको बेलामा धेरै खर्च भयो, रुपियाँ पैसा पनि खर्च भए, ऋण पनि लाग्यो, जग्गा पनि बेच्यौँ, घर पनि बेच्यौँ। तर पिताजीलाई ठिक बनाउन सकिन्छ कि भनेर प्रयास गरियो। तर जति नै प्रयास गरे पनि तिम्रो बुबालाई बचाउन सकिएन। बुबा यस धरतीबाट बिदा लिनुभयो। मेरो लागि आफ्नो भन्ने कोही पनि थिएन। एउटा नारीको लागि सबैभन्दा धेरै नजिकको सम्बन्ध हुन्छ त आफ्नो श्रीमान हुन्छ। श्रीमानको मृत्यु भएपछि कसैको लागि आमाको मृत्यु हुन्छ, कसैको लागि दिदीको मृत्यु हुन्छ, कसैको लागि भाउजूको मृत्यु होला। आमाको मृत्यु हुँदा यदि पिताको मृत्यु भएको छ भने कसैको लागि बुबाको मृत्यु होला, कसैको लागि दाजुको मृत्यु भएको होला, कसैको लागि भाइको मृत्यु भएको होला। तर एक नारी, एक स्त्रीको लागि सर्वस्व सकिएको हुन्छ। मेरो सर्वस्व सकियो जुन दिन तिम्रो बुबाले यो धरती छोडेर जानुभयो। साह्रै अपमान गर्थे, समय त्यस्तै थियो। सम्मान गर्दैनथे मान्छेले। जब उसको पति हुँदैन तब दुनियाँले कुन व्यवहार गर्छ त्यो कुरो सारा धरतीले बुझ्नु भएको छ। मलाई पनि त्यस्तै व्यवहार गर्थे, राम्रो मान्दैनथे। जति नै राम्रो गरौँला भन्दा पनि कसैले राम्रो मानेन। तर पनि मैले आफ्नो सन्तानको लागि भनेर
अरूको घरमा गएर काम गरेर थोरै थोरै रुपियाँ पैसा कमाउँदै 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 तिमीलाई पढ्नको लागि मैले यहाँनेरि राखेँ। तिमी पढ्न प्रारम्भ गर्यौ। त्योभन्दा अगाडि जब तिमी बच्चै थियौ, बच्चै भएको बेलामा एक दिन म काम गर्न भनेर गएको थिएँ। तिमीलाई यसो ओछ्यानमा सुताएर काम गर्न गएको बेला आगो पनि मैले सल्काएको थिएँ, खाना बसाएको थिएँ। काम गर्न गएको बेला तिमी लड्दै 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 अगेनुमा आएर परेछौ। जहाँ पर्दाखेरि चाहिँ तिम्रो नेत्र फुटो, जुन नेत्र जलो, त्यो जलिसकेपछि म आएर हेरेँ, सन्तानको नेत्र छैन। लगेँ मैले वैद्यकोमा लाँदा वैद्यले भन्नुभयो, यदि अहिले हजुरले नेत्र प्रदान गर्नुभयो भने, यदि अहिले हजुरले नेत्र प्रदान गर्नुहुन्छ भनेदेखि हजुरको सन्तानले दुनियाँ देख्छन्। यदि हजुरले नेत्र प्रदान गर्नु भएन भने दुनियाँ देख्नेवाला छैन। त्यति बेला मैले आफ्नो नेत्र तिमीलाई दिएको, तर तिमीले त्यही नेत्रको लागि मलाई सधैँभरि अपमान गरिरह्यौ। तर बाबु ख्याल गर, कहिल्यै पनि कुनै वृद्धहरूको अपमान नगर्नु, कहिल्यै पनि कुनै बुढाबुढीको दिल चित्त नदुखाउनु। उनीहरूले धेरै समय बिताउनु भएको हुन्छ, अनुभव हुन्छ, धेरै चन्द्रमाको दर्शन गरेको हुनुहुन्छ। उहाँहरूले बोलेको पुग्छ। वृद्धहरू खुसी भएर आशीर्वाद दिनुभयो भने त्यो घरमा कहिल्यै दुःख हुँदैन। जुन घरमा वृद्धहरू दुखी भएर वृद्धहरूको आँखाबाट जहिल्यै आँसु खस्छ भने त्यो घरमा सुख कहिल्यै हुँदैन। त्यस कारणले गर्दा तिमीले मलाई त सुख दिएनौ, मलाई त आनन्द दिएनौ, तर जो सुकै माता भेटे पनि तिमीले, जुन सुकै मातृशक्ति प्राप्त गरे पनि उनीहरूको सेवा गर्नु खूब श्रद्धाको साथमा भनेर बताइएको छ सज्जन। त्यस कारणले गर्दाखेरि बडो श्रद्धा मनुष्यमा हुनुपर्छ। श्रद्धा है यसरी गर्नुपर्छ बाबु। यदि यसरी सेवा गर्यौ भने तिम्रो कल्याण हुनेछ। पुत्रको पनि नेत्रबाट आँसुको धारा भगवारी। किनभने आमा जबसम्म हुनुहुन्थ्यो कदर भएन। आमा जब धरती छोडेर जानुभयो त्यसपछि एकदमै आमाको याद आयो। यस्तै हो सज्जन, हामी जबसम्म शरीरमा तागत हुन्छ तबसम्म भगवानको याद गर्दैनौँ। हामी बाउठिँदै हिँड्छौँ, हामी कहिले कता हिँड्छौँ। जब अन्तिम स्थितिमा हाम्रो मर्ने बेला हुन्छ त्यो बेला हामीले भगवानलाई सम्झन्छौँ। जुन बेला सम्झिँदाखेरि भगवान हाम्रो रक्षा गर्नको लागि आउनेवाला हुनुहुन्न। अन्तिम समयमा हेर्नुहोस्, कहिल्यै जीवनमा राम्रो कर्म गरेका छैनौँ, कहिल्यै पुण्य कार्य गरेका छैनौँ, सधैँ पुण्य कार्यदेखि वञ्चित भएर बसेका छौँ भनेदेखि बडो अपराध लाग्नेछ। भगवानले कसरी प्रिय मान्नुहुन्छ? जुन भक्तले चाहिँ सधैँभरि भगवानको भजनै गरेको छैन, जुन भक्तले ईश्वरको स्मरणै गरेको छैन। हजुरहरू सोच्नुहोस्, जसले हजुरसँग हर क्षण हरपल नजिक हुने खालको विचार राख्छ, नजिक हुने खालको शब्दहरू बोलिराखेको हुन्छ, त्यस्तो व्यक्तिलाई त हजुरले नजिक सम्झिनुहुन्छ, आफ्नो सम्झिनुहुन्छ। तर जुन मनुष्य चाहिँ अप्ठ्यारो परेको बेलामा, आपत्ति परेको बेलामा, विपत्ति परेको बेलामा आएर केही भन्छ, उसको रक्षा कसरी गरिन्छ र? त्यसै कारणले गर्दा त हो नि सज्जन, मनुष्यले समयमै ईश्वरको चिन्तन गर्नुपर्छ। भगवान नारायणको भजनमा आफ्नो मनलाई समर्पण गर्नुपर्छ। भगवान नारायणको कृपा हुँदा अधिक महिनाले त पुरुषोत्तम नाम प्राप्त गर्यो भने हाम्रो यो क्षणभङ्गुर मनुष्य शरीरले परमात्मालाई प्राप्त गर्नेछ। केवल नारायणको शरणमा जानाले, केवल भगवानको शरणमा जानाले। भगवानको शरणमा जो जान्छ उसको पतन हुँदैन। हेर्नुहोस्, भगवानको शरणमा जो जान्छ उसको हृदयमा कामले बास गरिरहँदैन, क्रोधले बास गरिरहँदैन, लोभले बास गरिरहँदैन। भगवान त ती हुन् नि जसलाई कामले पनि कुनै रोकटोक गर्दैन, क्रोधले पनि कुनै छेकेको हुँदैन, लोभ लालचामा पनि परेका हुँदैनन्। ती त भगवान हुन्। ईश्वरलाई लोभ लाग्थ्यो भने ईश्वरले त्यत्रो चाहिँ लङ्का आदि इत्यादि छोडेर किन जानुहुन्थ्यो? अयोध्याको सारा सम्पत्ति छोडेर किन जानुहुन्थ्यो? भगवान श्रीकृष्णलाई यदि लोभ थियो भनेदेखि द्वारिका छोडेर किन जानु पर्थ्यो?
आफ्नो धाम। ईश्वरलाई लोभ छैन, किनकि भगवान यही जनाउन चाहनुहुन्छ, जति नै लोभ गरे पनि लिएर जाने केही होइन। त्यस कारणले गर्दा लोभलाई मनुष्यले त्याग्न सक्नुपर्छ। त्याग गरो भने शान्ति मिल्छ सज्जन। त्याग नै शान्तिको रूप हो। त्यस कारणले गर्दा मनुष्यले त्याग्ने भाव हृदयमा जगाउनुपर्छ। त्यो भाव जुन दिन हृदयमा जगाउँछ परमात्माको असीम कृपा उसलाई प्राप्त हुन्छ। यहाँ के बताइएको छ थाहा छ? यो जुन विष्णु पुराण छ, यो विष्णु पुराणमा वर्णन गरिएको एउटा अर्को कुरो, जुन मनुष्यले चाहिँ विष्णु पुराणको बडो श्रद्धा भक्तिको साथमा कथा श्रवण गर्छ भने उसले 26वटा एकादशीको व्रत बस्दाखेरि जुन पुण्य फललाई प्राप्त गर्छ त्यो पुण्य फल चाहिँ श्री विष्णु पुराणको कथा सुन्नाले प्राप्त हुन्छ।